आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। हामीले यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत दिन प्राय जसो यो दैनिक हामीले चाहिँ नि 10-12 घण्टा जुन यो कोरोना भाइरस जुन समस्या छ, विश्वव्यापी रूपमा देखिएको कोरोना भाइरस समस्या र हाम्रो देशमा पनि भएको हुनाले हामीले यो समस्याबाट अलिकति पनि हामीले चाहिँ नि हाम्रा दर्शक महानुभावहरू र आम नेपाली जनसमुदायलाई मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत थोरै भए पनि सुसज्जित गर्नको लागि, थोरै भए पनि यहाँहरूलाई चाहिँ नि शान्ति प्रदान गर्नको लागि निरन्तर यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ र भन्छौँ हामीले मिथिला नेपाल टेलिभिजन सबैको लागि र सधैँको लागि हो। आदरणीय दर्शक महानुभावहरू, र हामीले केही दिन अगाडि 2-3 दिन अगाडि महाकाली कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका र महाकाली नगरपालिकाको प्रमुखज्यूहरूसँग त्यहाँको जनजीवनको बारेमा प्रत्यक्ष हामीले चाहिँ नि टेलिफोन सम्पर्क र प्रत्यक्ष भिडियो अथवा भिडियो मार्फत लाइभ अथवा प्रत्यक्ष प्रसारण गरिरहेका थियौँ। त्यसै गरेर आज हामीले अब सुदूरपश्चिमबाट सुदूरपूर्व को झापा जिल्लाको भद्रपुर नगरपालिकाको प्रमुखसँग यहाँहरूमाझ हामीले चाहिँ नि जोड्ने प्रयत्न गरिरहेका छौँ। पक्कै पनि भद्रपुर नगरपालिका सुदूरपूर्वको नगरपालिका हो र त्यहाँको जनजीवन कस्तो छ र त्यो जनजीवन विशेष गरेर भारतको गलगलिया र ठाकुरगञ्जसँग जोडिएको नगरपालिका हो र अहिले नेपालमा के देखिएको छ भने विशेष गरेर भारतबाट आउने जनसमुदायसँग अलिकति कोरोना भाइरस संक्रमित बढेको हामीले महसुस गरेका छौँ। यस्तै गरेर भद्रपुर नगरपालिकामा पनि यो अवस्था कस्तो छ त्यो बुझ्नको लागि हामी त्यहाँको नगर प्रमुखसँग प्रत्यक्ष संवाद गर्न लागिरहेका छौँ र गलगलिया, भारतको गलगलिया र ठाकुरगञ्जबाट त्यहाँबाट प्रवेश गर्ने मान्छे, विशेष गरेर भारतमा काम गर्न जाने विभिन्न नेपाली रोजगार श्रमिकहरू र त्यस्तै गरेर भारतबाटै अहिले के पनि देखिएको छ भने भारतीय नागरिकहरू पनि नेपालमा कोरोना भाइरसको सुरक्षित ठाउँ भएको हुनाले अब नेपाल प्रवेश गर्ने उनीहरूको त्यो प्रवेश गर्ने गरिरहेका छन् भन्ने खालको त्यो आवाजहरू, त्यस्ता गुनासाहरू हाम्रो यस मिथिला नेपाल टेलिभिजनमा आइरहेको छ। त्यसो भएको हुनाले नेपाल अधिराज्यभरिको जुन भारतसँग जोडिएका विभिन्न गाउँपालिका, नगरपालिका र उपमहानगरपालिकाहरूसँग हामीले प्रत्यक्ष भिडियो संवाद गरिरहेका छौँ र त्यहाँको जनतालाई, त्यहाँको आम नेपाली जनसमुदायलाई हामीले उहाँहरूलाई सुरक्षित रहनको लागि र आश्वस्त पार्नको लागि निरन्तर प्रयत्न गरिरहेका छौँ। र यो मिथिला नेपाल टेलिभिजन यस्तो टेलिभिजन हो, यसले मेची र महाकाली हाम्रै हो, मेची र महाकाली जोड्ने प्रयत्न गरिरहेको छ र त्यसरी नै यो आजको कार्यक्रम पनि त्यही अन्तर्गत हाम्रो रहेको छ। र फेरि म अर्को शब्दमा पनि भन्छु, मिथिला र नेपाल, मिथिला र नेपाललाई जोड्ने चुकुल, मिथिला र नेपाललाई जोड्ने सुपरगुलु, मिथिला र नेपाललाई जोड्ने एउटा पेचकिला मिथिला नेपाल टेलिभिजन हो र यो पेचकिलाले नेपाल र मिथिलालाई कहिल्यै छुट्टिन दिने छैन र यो पेजले हिजो हाम्रा पिता पुर्खाले जसरी जोडिराख्नु भएको थियो मिथिला र नेपाललाई, अहिले कता विभिन्न खालका एउटा आवाज उठेको छ र त्यो पेजको काम मिथिला नेपाल टेलिभिजनले गर्नेछ र मिथिला नेपाल टेलिभिजनले यो पनि आह्वान गर्छ र आम नेपाली जनसमुदायमा सधैँ यसले चाहिँ नि मिथिला र नेपालको पेज बन्नको लागि, पेज किला बन्नको लागि, मिथिला र नेपालको सुपरग्लु बन्नको लागि र मिथिला र नेपालको लाई अभिन्न अङ्ग बनाउनको लागि यसले सदैव प्रयत्न गर्नेछ र त्यसको लागि यो मिथिला नेपाल टेलिभिजन अहोरात खट्नेछ भन्ने यहाँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ र मिथिला नेपाल टेलिभिजनले आग्रह गर्न चाहन्छ र त्यस्तै गरेर यो प्रस्तोता हिराबहादुर थापाले पनि यहाँहरूलाई यो आग्रह गर्न चाहन्छ र हामी
यसैको लागि निरन्तर खट्नेछौँ। र अब म जाँदैछु भद्रपुर नगरपालिकाको प्रमुख जीवन कुमार श्रेष्ठजी हुनुहुन्छ र उहाँसँग मिथिला नेपाल अब जोडिँदैछ, मिथिला नेपाल टेलिभिजनको न्युज 2020 जोडिँदैछ र उहाँले भद्रपुरको वस्तुस्थिति कस्तो छ, त्यहाँको जनजीवन कस्तो छ त्यसको बारेमा प्रष्ट आफ्ना भावनाहरू राख्नुहुनेछ र यहाँहरूलाई त्यो भावना कस्तो लाग्छ र विशेष गरेर भद्रपुर निवासी आम नेपाली जनसमुदाय र हाम्रा दर्शकहरूलाई यो कार्यक्रम कस्तो लाग्छ र उहाँको भावना कस्तो लाग्छ हामीलाई प्रतिक्रिया जनाइदिनको लागि हार्दिक अनुरोध गर्दै अब म जोडिँदैछु भद्रपुर नगरपालिकाका प्रमुखज्यूसँग र मैले नगर प्रमुखज्यूलाई हार्दिक स्वागत गर्छु मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत। हजुर हजुर नगर प्रमुखज्यू, अब मैले बोलेको हजुरले सुन्दै हुनुहुन्छ? भद्रपुर नगरवासीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई संसारभरि हामीलाई हेरिरहनु हुने महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद यहाँलाई। हाम्रो पनि यहाँहरू सम्पूर्ण नगरवासी र आम दर्शक महानुभावहरूलाई हार्दिक नमन टक्राउन चाहन्छौँ र यहाँको तर्फबाट पनि। अब मैले नगर प्रमुखज्यूलाई मेरो के प्रश्न रह्यो भने जस्तै अहिले यो कोरोना भाइरस जुन खालको एउटा समस्या छ अलिकति त्रास मुक्त भए पनि तर हाम्रो यो हटिसकेको अवस्था होइन। विश्व स्वास्थ्य सङ्गठनले हामी उच्च जोखिममा थियौँ, अहिले जोखिममा झरेका छौँ, हामी एक स्तर माथि उठेका त छौँ तर जोखिम मुक्त भएको अवस्था होइन र त्यो नगरपालिका विशेष गरेर भारतको गलगलेर हजुरको अर्को चाहिने के अरे ठाकुरगञ्जसँग जोडिएको हुनाले त्यहाँको जनजीवन अहिले कस्तो अवस्थामा छ र यहाँले कसरी आश्वस्त पारिराख्नु भएको छ यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम जनतामा यो कुरा राखिदिनुहोस् न प्रमुखज्यू। सबैभन्दा पहिला भद्रपुर नगरपालिका नेपालको जेठो नगरपालिकाहरू मध्येमा पर्छ। नेपालको पूर्वी सिमानामा अवस्थित करिब 67,000 जनसङ्ख्या रहेको र 14,000 घरधुरीले बसोबास गरेको भद्रपुर नगरपालिका चाहिँ क्षेत्र पर्दछ। यसमा बङ्गाल र बिहार सिमाना जोडिएको छ। उत्तर दक्षिण लमतन्न परेर रहेको भद्रपुर नगरपालिका 2008 सालमा स्थापना भएर चाहिँ कार्य गर्दै अगाडि बढिरहेको एउटा ऐतिहासिक नगरपालिकाको रूपमा नेपालमा स्थापित छ र आज भद्रपुर नगरपालिकाको वस्तुगत परिस्थितिको बारेमा कोरोना भाइरस सङ्क्रमण कोभिड-19 लाई व्यवस्थापन गर्ने सन्दर्भमा सम्पूर्ण नगरवासी विश्वव्यापी जनसमुदायको बीचमा उभ्याउने जुन प्रयास मिथिला नेपाल टेलिभिजनले गर्नुभएको छ यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो तर्फबाट हजुर भद्रपुर नगरपालिकाको अहिलेको अवस्था भनेको यो लकडाउनलाई नेपाल सरकारले 24 गते खुकुलो पार्ने जुन निर्णय गर्यो, निर्णय गर्नुका साथै यहाँ बुझाइ के भयो भने अलिकति खुकुलो हो कि अब अलिकति फ्रिली कुनै पनि व्यापार व्यवसायहरू गर्न पाइन्छ कि भन्ने ढङ्गको सोचहरू विकास भएर व्यापारी व्यवसायी महानुभावहरूले अलिकति पसलहरूलाई अलिकति बढी मात्रामा खोल्ने प्रयासहरू भइरहेको छ। अब जनजीवन सामान्य बन्दै गएको हो कि भन्ने आभास हुने गरेको बुझाइ चाहिँ नगरवासीहरूमा देखिएको छ। वास्तवमा त्यस्तो नभइकन अहिले नै लकडाउन खोल्ने खकुलो बनाएर चाहिँ हामी कोरोना भाइरस सङ्क्रमणबाट उच्च जोखिमबाट जोखिममा मात्रै आएको अवस्थाहरूको बारेमा हामीलाई अहिले तत्काल जानकारी नभइरहेको परिस्थितिमा नगरवासीहरूले अझै पनि कोरोना भाइरस सङ्क्रमण अब कम्युनिटी लेभलमा आएर ट्रेसिङ लेभलमा आएर अब झन् समस्याग्रस्त हुन्छौँ कि भन्ने सचेतनता अपनाउनु पर्ने बेलामा पुगेका छौँ। अब धन्यवाद यहाँलाई। र हामी पनि के भन्छौँ भने यहाँ मार्फत नगर प्रमुख मार्फत पनि हाम्रो के आह्वान छ र हामी पनि के आह्वान गर्छौँ भने यहाँहरूलाई आम नेपाली जनसमुदायलाई पक्कै पनि अहिले हामी उच्च जोखिमबाट जोखिममा चाहिने झरेका त हौँ तर कोरोना भाइरस सङ्क्रमणको निराकरण भएको होइन आदरणीय दर्शक महानुभावहरू। र अहिले यो खुकुलोपन यदि भयो भने र यसलाई हामीले सही ढङ्गले प्रयोग गर्न सकेनौँ भने महामारी फेरि बढ्न सक्ने अवस्था पनि रहन सक्छ भन्ने हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरेर हिजो अस्ति मात्र एउटा चीनबाट पनि एउटा खबर आएको छ, चाइनाबाट एउटा खबर आएको छ। त्यहाँ पहिला चाहिँ जुन ठाउँमा अलिकति लकडाउनलाई खुला गरियो र त्यहाँ अहिले सङ्क्रमण बढेर पुनः लकडाउनमा जानुपर्ने अवस्था आएको छ।
कम्तीमा पनि हामीले यो वातावरण बन्न नदिउँ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू पनि सचेत रहनुहोस् र अरूलाई पनि सचेत राख्नुहोस्। सकेसम्म यहाँहरूका क्रियाकलापहरूलाई सञ्चालन गर्नुहोस्। गर्न हुँदैन भन्ने हाम्रो पनि धारणा छैन, पक्कै पनि आम जनसमुदायको पनि त्यो धारणा नहोला र नेपाल सरकारको पनि त्यो धारणा नहोला र नगरपालिकाको पनि त्यो धारणा नहोला। तर यहाँहरूले आफूद्वारा अरूलाई सङ्क्रमण गरिन्छ कि अथवा सारिन्छ कि अथवा अरू मार्फत मलाई सर्छ कि भन्ने कुरामा सचेत हुन पर्ने नै छ र हाम्रो यो आग्रह छ। र डिस्टेन्स मेन्टेन गरिदिनुहोस्, यो हाम्रो आग्रह। त्यस्तै गरेर मास्क लगाएर मात्रै क्रियाकलापहरू यहाँहरूले सञ्चालन गर्नुहोस्, यो अर्को हाम्रो आग्रह रह्यो। त्यस्तै गरेर यहाँहरू स्वास्थ्य रहनको लागि खानपानलाई पनि अलिकति विचार गरिदिनुहोस्, यो हाम्रो आग्रह रह्यो। त्यस्तै गरेर सेनिटाइजरिङ गर्नको लागि पनि हामी आग्रह गर्छौँ र हामीले हरेक हिसाबले हामीले सचेतना अपनाएनौँ भने फेरि हामी विपत्तिमा फस्न सक्छौँ। र आदरणीय हाम्रो व्यवसाय सञ्चालक साथीहरू अथवा महानुभावहरूलाई हाम्रो आग्रह के छ भने जीवन रह्यो भने पैसा हुने हो, जीवन रह्यो भने मात्रै हरेक कुरा चाहिने हो। यदि जीवनै छैन भने, जीवनै रहेन भने त्यो कसैको लागि केही पनि चाहिँदैन। पहिला यहाँहरूले जीवन रक्षा गर्नुहोस् अनि व्यवसाय गर्नुहोस् र व्यवसाय गर्दाखेरिमा ध्यान दिनुहोस्, हाम्रो आग्रह रह्यो। र फेरि म हाम्रो नगर प्रमुखसँग जोडिँदैछु र विशेष गरेर नगर प्रमुखज्यूलाई मेरो के आग्रह रह्यो भने, नगर प्रमुखज्यू जस्तै अगाडि पनि मैले भने त्यो गलगले र ठाकुरगञ्ज विशेष गरेर भद्रपुर नगरपालिकासँग जोडिएको छ। त्यताको चाहिँ नि प्रभाव कस्तो रहेको छ र विशेष गरेर भारतमा बसोबास गर्ने नेपालीहरू र विशेष गरेर भारतीयहरूमा नै अलिकति सङ्क्रमण बढी देखिएको हुनाले सकेसँग त्यो सङ्क्रमण यता नसरोस् भन्ने पनि हाम्रो धारणा छ। त्यसलाई त्यही मेन्टेन गरौँ अथवा कुनै एउटा व्यवस्थित ठाउँ बनाएर उहाँहरूलाई मेन्टेन गरौँ र त्यो जनसङ्ख्या सिधै यता भद्रपुरमा आएर घुलमिल भइदियो भने त्यसको सङ्क्रमण फेरि विकराल हुन सक्छ र त्यो त्यहाँको सङ्क्रमण त्यहाँ मात्रै सीमित हुँदैन, अरू झापा जिल्ला हुँदै विभिन्न देशका यो नेपाल अधिराज्यभरि त्यसको चाहिँ प्रसारण हुन सक्छ। त्यस कारणले त्यो अवस्था के छ, गलगले र ठाकुरगञ्जबाट भित्रिने सङ्ख्या के कस्तो छ र यहाँहरूले त्यसलाई कसरी ध्यान दिनु भएको छ, यसको बारेमा पनि राखिदिनुहोस् न प्रमुखज्यू। धन्यवाद छ सर। भद्रपुर नगरपालिका बङ्गाल र बिहारमा जोडिएको एउटा सीमा क्षेत्र, पूर्वी सीमा क्षेत्र पनि हो। यो लामो भूभाग धेरैवटा वडाहरूलाई यसले स्पर्श गर्छ सीमा क्षेत्रले। र भद्रपुर नगरपालिका विशेष गरेर बङ्गाल र बिहार मात्रै होइन, अन्य प्रान्तसँग पनि चाहिँ भातृत्व र एउटा रोटी बेटीको सम्बन्ध राखेर चाहिँ सहकार्य गर्दै भारतसँग चाहिँ बढी जोडिएको चाहिँ नगरपालिकाको रूपमा पनि यसलाई बुझ्न सकिन्छ। र यसरी हेर्दाखेरि भद्रपुर नगरपालिका क्षेत्रमा अहिले हामीले लकडाउनलाई अझै प्रभावकारी बनाउने, सीमा क्षेत्रलाई बढी प्रभावकारी नियन्त्रणको व्यवस्था गर्ने, रोकथामको व्यवस्था गर्नको लागि एउटै मात्रै अचुक हतियार के भने भारततिरबाट प्रवेश गर्ने र नेपालतिरबाट पनि भारततिर जाने जुन प्रयास गर्ने पक्षहरू रहन्छन् तिनलाई पूर्ण रूपले निषेध गर्न चाहिँ सशस्त्र प्रहरी बल नेपालका विभिन्न वडाहरूले गठन गरेका निगरानी तथा बढीभन्दा बढी कडाइका साथ हामीले त्यसलाई नियन्त्रण गर्नको लागि हामीले व्यवस्थापन गरेका छौँ। र अहिले हामी के सुन्दैछौँ भने धन्यवाद हाम्रो प्रमुखज्यूलाई। र मैले यहाँलाई भनेको शब्दलाई मैले एकचोटि उच्चारण गर्न मन लाग्यो र रोटी बेटीको सम्बन्ध। तर अहिले हामीले यस्तो अवस्था भोगिरहेका छौँ, भारतले भन्छ सम्बन्ध रोटी बेटी, तर खोज्छ राख्न थिची यो कस्तो रोटी बेटीको सम्बन्ध हो भारतको, यो हामी आम जनसमुदायमा हाम्रो यस मिथिला नेपाल टेलिभिजनबाट पनि हामी आह्वान गर्न चाहन्छौँ। फेरि मैले यसलाई उच्चारण गर्न चाहे भन्ने भारतले नेपाललाई सम्बन्ध छ रोटी बेटीको, भन्ने भारतले नेपाललाई सम्बन्ध छ रोटी बेटीको, तर गर्ने व्यवहार राख्न खोज्ने थिची कसरी भयो यो रोटी बेटी र राख्न एकदम थिची राख्न खोज्ने सम्बन्धलाई नेपालीहरूले पनि अब यो रोटी बेटीको नाता
भारतले भनिराखेका छ, तर व्यवहार त्यो खालको हामीले महसुस गरेका छैनौँ। र भारतले यदि रोटी बेटीको सम्बन्ध हो भने त्यस्तै खालको व्यवहार गरोस्। आम नेपाली जनताको, आम नेपाली जनसमुदायको यो आशा र यो विश्वास छ कि होइन भन्ने रोटी बेटी, तर गर्ने चाहिने त्यस्तो खालको व्यवहार जुन हामीले अहिले देखिराखेका छौँ, विशेष गरेर लिपुलेख र लिम्पियाधुरामा हामीले जुन खालको एउटा अस्मिता लुटिरहेको हामीले देखिरहेका छौँ। र आदरणीय त्यहाँका जनसमुदाय, विशेष गरेर भारतवासीहरू र त्यहाँको सरकारलाई हामी यो आह्वान गर्छौँ कि हाम्रो नगर प्रमुखज्यूले भन्नुभयो रोटी बेटीको सम्बन्ध, त्यही कारणले मैले के भन्न मन लाग्यो भने रोटी बेटीको सम्बन्ध अनुसारकै व्यवहार गरिदिनको लागि आम नेपाली जनता, आम नेपाली जनसमुदायबाट भारतलाई आग्रह छ। र तपाईँले नेपालको भूमिलाई हड्पने काम नगर्नुहोस्। नेपालको भूमिबाट जसरी रोटी बेटीको सम्बन्ध छ त्यस्तै हामीलाई पनि सम्मान गर्नको लागि हामीले यस मिथिला नेपाल टेलिभिजनबाट आम जनतामा मार्फत भारतलाई आह्वान पनि गर्न चाहन्छौँ। र फेरि म हाम्रो नगर प्रमुखज्यूसँग जोडिया र नगर प्रमुखज्यू, अहिलेसम्म भद्रपुर नगरपालिकामा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या के कति छ, छैन, अवस्था के छ, क्वारेन्टाइनमा कतिजना बस्नु भएको छ अथवा आइसोलेसनमा कतिजना बस्नु भएको छ, यसको बारेमा पनि अलिक प्रश्न राखिदिनुहोस् न। धन्यवाद छ हिरा सर। भद्रपुर नगरपालिकामा कोभिड-19 को सङ्क्रमण अहिलेसम्म पोजिटिभ देखिएको छैन। आरडिटी पनि हामीले पोजिटिभ यहाँ पाएका छैनौँ। त्यसो भएको हुनाले यहाँ हामीले आइसोलेसनमा करिब 8-9जना भद्रपुर नगरवासीहरूलाई आइसोलेसनमा राखेका थियौँ। सबैको रिपोर्ट चाहिँ पिसिआर टेस्टबाट, परीक्षणबाट नेगेटिभ देखा परेको छ। त्यसो भएको हुनाले हामी अत्यन्तै उत्साहित भएर काममा लागि पनि रहेका छौँ। र यहाँ क्वारेन्टिनको कुरा गर्नुहुन्छ भने नेपाल सरकार समेतको संलग्नतामा भद्रपुर नगरपालिका प्रमुख लगानी सहयोगी संस्थाको रूपमा चाहिँ नेपालकै सुरक्षित क्वारेन्टिनको रूपमा कलबलगुरी नेपाली सेनाले चाहिँ अगुवाई गरेको, अग्रता गरेको कलबलगुरी प्रशिक्षण केन्द्र भद्रपुर नगरपालिका वडा नम्बर 10 मा क्वारेन्टिनहरू त्यहाँ हामीले सञ्चालन सुरुका दिनबाट नै चैत्र 4 गतेबाट नै हामीले सुरु गरेका छौँ। र यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँले भन्दाखेरिमा हामीलाई पनि साह्रै हर्ष पनि लाग्यो, हामीलाई पनि खुसी लाग्यो। भद्रपुर नगरपालिका, विशेष गरेर भद्रपुर नगरपालिकाको लामो धेरै ठुलो भाग चाहिँ नि भारतसँग जोडिएको छ, तर हालसम्म त्यहाँको चाहिँ नि सङ्क्रमित सङ्ख्या नदेखिएको र यहाँहरूले आइसोलेसनमा राखेको 8जनाको पनि पिसिआर नेगेटिभ आएको कुरा यहाँले जानकारी गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। र हामी आम नेपाली जनसमुदाय पनि के राख्छौँ भनेदेखि अहिलेसम्म विशेष गरेर नेपालको भूमिमा नेपालमै सिर्जित कोरोना भाइरस अहिलेसम्म देखिएको छैन। र चाहे त्यो उदयपुरमा देखिएको होस्, चाहे त्यो पर्सामा देखिएको होस्, चाहे त्यो बारामा देखिएको होस्, चाहे त्यो रूपन्देहीमा देखिएको होस्, चाहे त्यो धनगढीमा देखिएको होस्, चाहे त्यो हरेक अरू ठाउँहरूमा देखिएको होस्, तर त्यो आयातित छ। र विशेष गरेर भारतबाट नेपालमा भित्रिने जनसमुदायमा त्यो भाइरस पोजिटिभ देखिएको छ। अहिलेसम्म नेपालवासीहरू, नेपालमा बस्नेहरूमा चाहिँ कोरोना भाइरस देखिएको छैन, पोजिटिभ देखिएको छैन। यो हाम्रो लागि गर्वको कुरा हो। तर अब छैन भनेर यदि हामीले सचेतता अपनाएनौँ भने आदरणीय दर्शक महानुभावहरू, यसको फैलावट विकराल हुन्छ। जुन हामीले नेपालगञ्ज उपमहानगरपालिका, बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको त्यहाँको प्रमुखसँग पनि संवाद गरेका छौँ र उहाँहरूले यो खेतीयोग्य समय भएको हुनाले अलिकति खुला गर्यौँ, जसको कारणले फैलियो भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। त्यस्तै गरेर त्यस्तो अवस्था नआओस् र हामीले यो नआओस् भन्ने हिसाबले हरेक ठाउँको मेची र महाकाली लगायत विभिन्न ठाउँमा हामीले हाम्रो सञ्जाल विस्तार गरेका छौँ र विभिन्न रिपोर्टिङ गरिरहेका छौँ र विभिन्न हिसाबले यो हामीले सचेतता अपनाउनको लागि आग्रह गरिरहेका छौँ। र खुसी लाग्यो हाम्रो प्रमुखज्यूले अहिलेसम्म भद्रपुर नगरपालिकाभित्र चाहिँ नि कोरोना भाइरस सङ्क्रमित भएको अवस्था नरहेको कुरा यहाँले जानकारी गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। अब मैले केही नगरपालिकाहरूबाट कस्तो पनि गुनासो आएको छ भने
प्रमुखज्यू, जस्तै बनाइएका क्वारेन्टाइनहरू मानव बसोबासको लागि उपयुक्त छैन, टोयलेट छैन, बाथरुम छैन र साह्रै त्यहाँ खानेपानीको व्यवस्था छैन। हामी एउटा चाहिँ नि जुन यसै त पीडित भइएको हुन्छ त्यसमा पनि मानव बसोबास उपयुक्त नभएका क्वारेन्टाइन बनेका छन् भन्ने खालका गुनासा पनि हामीसँग आएको हुनाले भद्रपुरमा को अवस्था, क्वारेन्टाइनको अवस्था हामीलाई जानकारी गराइदिनुहोस् न प्रमुखज्यू। मैले अघि नै पनि निवेदन गरेँ हेरा सर, नेपालकै सुरक्षित कम्युनिटी क्वारेन्टिनहरू मध्येमा भद्रपुर नगरपालिकामा हामीले सञ्चालन गरिरहेका छौँ भन्ने हामी दाबी गर्छौँ। भद्रपुर नगरपालिकाको कलबलपुरी क्षेत्र भनेको प्रशिक्षण प्रतिष्ठानको रूपमा, ग्रामीण प्रशिक्षण प्रतिष्ठानको रूपमा त्यो एउटा ट्रेनिङ इन्स्टिच्युटको रूपमा थियो विगतदेखि। त्यसमा सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाले अगुवाई गरेको छ। त्यसमा नगरपालिकाको प्रत्यक्ष स्वास्थ्य कर्मीहरूको चाहिँ संलग्नता छ र अन्य नेपाल सरकारका विभिन्न निकायहरूको पनि त्यसमा संलग्नता भएर हामीले त्यसलाई सञ्चालन गरिरहेका छौँ। लगभग 93 वटा चाहिँ बेड क्षमता भएको छ। त्यहाँ शौचालय छ, त्यहाँ वाइफाई सुविधा छ, त्यहाँ टेलिभिजन सुविधा छ, त्यहाँ खानपान नेपाली सेनाले चाहिँ खाने व्यवस्थालाई प्रबन्ध गरेको छ। कोभिड-19 को सन्दर्भमा सुरक्षा व्यवस्थापन र स्वास्थ्य व्यवस्थापनमा अपनाउनु पर्ने मापदण्डलाई पूर्ण रूपले पालन गर्ने गरी टेस्टिङ, कुनै पनि टेस्ट गर्नुपर्ने भयो भने त्यसको चाहिँ सङ्कलन केन्द्र, नमुना सेम्पल कलेक्सन सेन्टरहरू पनि हामीले बनाएका छौँ। र यसरी चाहिँ भद्रपुर नगरपालिकाको कलबलपुरी क्षेत्रमा बनेको हरेक बेडमा हामीले थर्मोमिटर अलग अलगै दिएका छौँ, हरेक बेडमा तौलिया अलगै राखेका छौँ, साबुन अलगै राखेका छौँ, अन्य बेड सिटहरू अलग अलगै राखेका छौँ, अन्य सामग्रीहरू पनि अलग अलगै राखेका छौँ। अनि कोभिड-19 मा अपनाउनु पर्ने, क्वारेन्टिनमा बस्दाखेरि अपनाउनु पर्ने त्यसको प्रोटोकलहरू के हो भनेर नगरपालिकाले आफैले तयार गरेर उहाँहरूलाई दिएका छौँ। र यसरी हामीले भद्रपुर नगरपालिका क्षेत्रमा कुनै पनि सुविधाविहीन अथवा मानव बस्न लायक नभएको क्वारेन्टिन हामीले बनाइरहेका छैनौँ। अब चाँडै नै भद्रपुर नगरपालिकाले आफैले सञ्चालन गर्ने गरी भद्रपुर नगरपालिकाको 1 नम्बर, 2 नम्बर, 3 नम्बर साबिक पृथ्वीनगर गाउँ विकास समिति रहेको क्षेत्रमा हिमाली माध्यमिक विद्यालयमा अलग्गै क्वारेन्टिन पनि हामीले निर्माण गर्नको लागि तयारीहरू लगभग सकेका छौँ। नेपाल सरकारले इन्डियातिरबाट जब चाहिँ आगमन गर्नलाई फ्री गर्नेछ त्यो बेलामा हामीले हाम्रो नगरवासीहरूलाई खुवाउने प्याउने र त्यो बेलामा क्वारेन्टिनमा बसेर स्वास्थ्य परीक्षण लगायतका स्वास्थ्य लाभ गर्ने व्यवस्थापन मिलाउनको लागि नगरपालिका दत्तचित्त भएर लागि परेको कुरा म यहाँ मार्फत जानकारी पनि गराउन चाहन्छु। त्यस्तै गरेर नेपाल सरकारले भद्रपुर नगरपालिका क्षेत्रभित्र रहेको नेपालकै पुराना क्याम्पसहरूमध्ये मेची बहुमुखी क्याम्पस, जुन आङ्गिक क्याम्पसको रूपमा पनि चिनिन्छ, त्यो क्याम्पसमा 100 जनाको क्षमताको अब हामी नेपाल सरकारको तर्फबाट संयुक्त भएर त्यहाँनिर एउटा नयाँ क्वारेन्टिन अर्को नेपाल सरकारको तर्फबाट व्यवस्थापन गर्न लागिराखिएको छ। यसरी भारततिरबाट आउने सबै सीमा क्षेत्रहरूको नगरपालिकाहरूमा विभिन्न क्वारेन्टिनहरू निर्माण गर्ने प्रक्रियामा जिल्ला प्रशासन कार्यालयले अगुवाई गरेर, सुरक्षा निकायहरूलाई परिचालन गरेर, जिल्ला समन्वय समितिहरूले पनि पहल कदमी गरेर हाम्रो झापा जिल्लालाई सुरक्षित बनाउनको लागि पहल कदमीहरू निरन्तर रूपमा भइरहेको कुरा जानकारी गराउन चाहन्छु सर। धन्यवाद मेयरज्यू। झापा जिल्लाकै जेठो नगरपालिका र झापा जिल्लाकै जेठो नगर प्रमुख, मैले यसरी लिएँ, नगरपालिका जेठो भएको हुनाले मैले उमेरको हिसाबले होइन कि त्यो नगरपालिकाको प्रमुख पनि जेठो हुनुहुन्छ र यहाँले अपनाउनु भएको सचेततालाई हामी धन्यवाद दिन चाहन्छौँ। र अब फेरि मैले यहाँसँग अर्को जिज्ञासा लिएर आउँदैछु र यहाँलाई मेरो जिज्ञासा के रह्यो भने अहिले नेपालमा लगभग यो सङ्क्रमणको अवस्था अलिकति उच्चबाट जोखिममा झरे पनि सङ्क्रमणको अवस्था अब एउटा छैन, सङ्क्रमणको अवस्था अब छैन भन्ने अवस्था छैन र अझै पनि त्यो सङ्क्रमणलाई रोक्नुपर्ने हुन्छ र विभिन्न खालका हदगडी अपनाउनु पर्ने हुन्छ, विभिन्न खालका चाहिँ नीति योजनाहरू बनाउनु पर्ने हुन्छ। त्यसको लागि रकमको आवश्यकता पर्छ र त्यसको लागि यो विपद के अरे नियन्त्रणको लागि एउटा विपदकालीन कोषको व्यवस्था गर्नुपर्ने हुन्छ। यहाँले त विपदकालीन कोषको व्यवस्था कसरी गर्नु भएको छ एउटा मैले यहाँसँग यो जिज्ञासा राखेँ र विशेष गरेर त्यो विपदकालीन कोषको निर्माण यहाँले कसरी गर्नुभयो र त्यो कोषमा
कति रकम यहाँले चाहिँ नि जम्मा गर्नुभएको छ यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न प्रमुखज्यू। भद्रपुर नगरपालिकासँग विगत वर्षहरूदेखि नै हामीले विपद व्यवस्थापन सम्बन्धी कार्यविधि कानुनहरू निर्माण गरेका छौँ र त्यो कार्यविधि कानुन अनुसार त्यो कोष सञ्चालन गर्ने कार्यविधि पनि छ हामीसँग। कसले कसरी त्यो कोषलाई सञ्चालन गर्न सक्छ भन्ने व्यवस्थापन पनि कार्यविधि कानुन बनाएर हामीले गरिसकेका छौँ र त्यसै अनुरूप भद्रपुर नगरपालिकाले प्रत्येक वर्ष त्यस कोषमा 5 लाख रुपियाँ पैसा अनिवार्य रूपमा चलाउने राख्ने भन्ने व्यवस्था हामीले प्रत्येक वर्ष त्यसमा गर्दै आएका थियौँ र अहिलेको विशेष परिस्थितिमा हामीसँग प्रदेश सरकार प्रदेश नम्बर 1 बाट प्राप्त भएको 10 लाख रुपियाँ पैसा अनि यहाँका दाता महानुभावहरूले सहकारीहरूले विभिन्न सङ्घ संस्थाहरूले दिनुभएको सम्पूर्ण रकमहरू जे जति देश विदेशबाट आएका पैसाहरू जति हुन्छन् त्यो सबै पैसाहरूलाई पनि हामीले नगरपालिकाको विपद व्यवस्थापन कोषमा जम्मा गर्ने गरेका छौँ र खर्च गर्दाखेरि पनि त्यही विपद व्यवस्थापन कोषबाट हामीले खर्च गर्ने प्रणालीलाई विकसित गरेर कार्यान्वयनमा ल्याएका छौँ। अनि मैले हजुर यहाँसँग के जिज्ञासा पनि राख्न चाहेँ भने त्यो विपदकालीन कोषमा यहाँले कति रकम चाहिँ जम्मा गर्नु भएको छ त्यो पनि बताइदिन मिल्छ कि प्रमुखज्यू? अहिले 60-70 लाख जति जम्मा भइसकेको छ र त्यसबाट खर्च पनि भएका छन्। धन्यवाद यहाँलाई। लगभग 60-70 लाख रुपियाँ हामीले चाहिँ जम्मा गरेका छौँ, केही मात्रामा खर्च पनि गरिएको छ भन्ने खालको कुरा यहाँले राख्नुभयो। र अब मैले यहाँलाई अर्को जिज्ञासा के राखेँ भने विशेष गरेर यहाँ निकै सचेत हुनुहुन्छ, यहाँले पारदर्शिता अपनाउनु पनि भएको छ र अपनाउनु होला पनि, तर हामीले मिडियाको तर्फबाट के जिज्ञासा राख्यौँ भने यो विपदको बेलामा हरेक ठाउँमा ठगी हुने गर्छ र हरेक ठाउँमा मान्छेले दाउपेच खोजिरहेका हुन्छन्, त्यसलाई यहाँले कसरी समायोजन कसरी चाहिँ नि चेकअप गर्नु भएको छ एउटा कुरा। अनि अर्को कुरो त्यो खर्चलाई कसरी पारदर्शिता कसरी अपनाउनु भएको छ र नगर प्रमुख नै सबै कुराहरू हेर्न भ्याउने अवस्था हुँदैन के अरे यो विपदकालीन अवस्थामा, र त्यसलाई पारदर्शिता अपनाउने सञ्जाल यहाँले कसरी निर्माण गर्नु भएको छ यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न। सबैभन्दा पहिला कुरा त यो लकडाउनको बेलामा सबै कर्मचारीहरू नगर कार्यपालिकाभित्र कार्यालयमा सबै कर्मचारीहरूको उपस्थिति रहन सक्ने अवस्था रहेन। त्यसो भएपछि खास जिम्मेवार व्यक्तित्वहरूको कर्मचारी साथीहरू जनप्रतिनिधिहरूको यहाँ आफ्नै वार्डमा जिम्मेवारीहरूमा रहनुपर्ने अवस्थाहरू पनि रह्यो। त्यसो भइसके पछाडि हामीले पारदर्शिताको लागि सबैभन्दा पहिला नगरपालिकाको विपद व्यवस्थापन कोषमा जम्मा गर्नको लागि आह्वान गर्यौँ। सङ्कलनको सन्दर्भमा नै हामीले सुरुमै दाता महानुभावहरूसँग सहयोगी सङ्घ संस्थाहरूसँग अपिल गर्दा नै यो चाहिँ खर्चको प्रणालीलाई खाता व्यवस्थापनबाट गर्न सकिन्छ, कोष व्यवस्थापनबाट गर्न सकिन्छ, एकदर प्रणालीबाट गर्न सकिन्छ भनेर नगरपालिकाको विपद व्यवस्थापन कोषमा नै सबै रकमहरू जम्मा गर्नुपर्दछ भनिकन हामीले त्यसलाई पारदर्शिताको पहिलो सूत्रमा त्यसलाई चाहिँ अपनाएका छौँ। दोस्रो कुरा भनेको कुनै पनि दाता महानुभावहरूले नगरपालिकालाई दान गर्नुभयो भने, सहयोग राहत प्रदान गर्नुभयो भने, विपद व्यवस्था कोषमा सहयोग गर्न चाहिँ सहभागी हुन चाहनुभयो भने उहाँहरूले नगर प्रमुखलाई दिनुहुन्छ र तत्कालै नगरपालिकाको फेसबुक पेज मार्फत कुन संस्थाले कहिले कति रकम बराबरको जिन्सी वा नगद सामग्री उपलब्ध गराउनु भयो त्यसलाई चाहिँ नगरपालिकाको फेसबुक पेजमा प्राप्त गर्ने बित्तिकै गर्छौँ र सम्बन्धित दाता संस्थाहरूलाई धन्यवाद र सम्मान पत्रहरू पनि हामीले दिने गरेको व्यवस्थापनहरू मिलाएका छौँ सर। र अब अव्यवस्था, ठगी, कालोबजारी, तस्करी जस्ता विषयवस्तुहरू मूल्यवृद्धि चर्को रूपमा गर्ने विषयवस्तुहरूलाई पनि नगरपालिका, स्थानीय प्रहरी प्रशासन, घरेलु उद्योग कार्यालय, जिल्ला प्रशासन समेतको चाहिँ पहलमा अगुवाईमा नगर प्रहरीहरूको अगुवाईमा हामीले बजारमा कालाबजारी नहोस्, ठगी धन्दा नहोस्, जनताले ठगिने नपरोस् यो अवस्थामा भनेर कोभिड-19 को सुरक्षा व्यवस्थापनलाई, स्वास्थ्यको चाहिँ मापदण्डलाई पनि पुरा गर्नको लागि सँगसँगै ठगीमा नपरुन् भनेर हामीले नगर प्रहरी, सुरक्षाकर्मी, नेपाल प्रहरी लाई समेत परिचालन गरेर हामीले यसलाई चाहिँ ठगी हुनबाट नगरवासीहरूलाई जोगाउनको लागि हाम्रा प्रयासहरू जारी राखिराखेका छौँ। यहाँलाई धन्यवाद। अब फेरि मैले यहाँसँग एउटा छोटो जिज्ञासा, केही मिडियाहरूले
के पनि भन्ने गर्नुभएको छ भने मिडिया कर्मीहरूले विशेष गरेर अहिलेको यो महामारीमा जस्तो खालको हिसाब देखाइदिए पनि हुन्छ, खर्च भएको कुरा देखाउनु पर्दैन, बिलमा मात्रै देखाइदिए पनि हुन्छ भन्ने खालका शङ्का पनि उब्जाएका छन् र हामीले यसमा पनि छोटो जिज्ञासा लिने गरेका छौँ। अनि भद्रपुर नगरपालिकामा खर्च गर्दाखेरिमा हामीले त्यो ढङ्गले खर्च गरेका छैन अथवा खर्च गर्ने तरिकाको बारेमा पनि र मिडियाको शङ्कालाई यहाँले कसरी हेर्नु भएको छ अथवा यहाँसँग मिडियाको शङ्का त्यसरी उपशङ्का उठाउनु भएको छ कि छैन, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न। भद्रपुर नगरपालिकाले राहत वितरण गर्ने सन्दर्भमा केही जिज्ञासाहरू स्वाभाविक रूपमा चाहिँ उठेका पनि छन्। ती जिज्ञासाहरूलाई समाधान गर्नको लागि म यहाँको टेलिभिजन मार्फत पनि म अनुरोध गर्न चाहन्छु। केही मिडिया कर्मीहरूले के कुरा उठाउनु भएको छ भने कोही पनि मानिसले, दाताहरूले यदि विपन्न वर्गको चुलो निभेको छ भने चुलोलाई निभाउनको लागि कुनै रेकर्ड मेन्टेन गर्नु पर्दैन। प्रत्यक्ष रूपमा दाताले पहिलो चुला बाल्नको लागि सहयोग गर्न सक्छ र त्यस पछाडि समन्वय गरे हुँदैन भन्ने ढङ्गबाट पनि केही कोडमा कुराहरू चाहिँ जिज्ञासाहरू चाहिँ उठेर मानवताको शिक्षा दिने कामहरू पनि नभएका होइनन्। मानवताको शिक्षा नगर प्रमुखलाई दिनुहुने र नगरपालिका स्थानीय सरकारको विकल्पको रूपमा कुनै सञ्चार माध्यमहरू बन्न कोसिस पनि नगरेको भने होइन। तर पनि हामी के भन्न चाहन्छौँ भने सबैको हातेमालोबाट यो कोभिड-19 महामारी यो कुनै आधी बेहेरी आएको होइन, कुनै भूकम्प आएको पनि यो अवस्था होइन, भुइँचालोको अवस्था पनि होइन, यो कुनै नदीमा आएको बाढी पीडितको जस्तो समस्या पनि होइन। यो कोभिड-19 महामारी सङ्क्रमणको जुन अवस्था हो, यसको संवेदनशीलता जुन हो, त्यो संवेदनशीलताबाट सबैलाई जोगाउनु पनि हाम्रो कर्तव्य साथसाथै रहेको हुनाले हामी के भन्न चाहन्छौँ भने नगरपालिकाको खर्च व्यवस्थापनमा अहिलेसम्म नगर कार्यपालिकाले निर्णय गरेर वडा समितिलाई नेपाल सरकारले जिम्मेवारी दिएको छ। विपद व्यवस्थापन तथा राहत वितरण गर्ने जिम्मेवारीहरू वडा अध्यक्ष, वडा समितिलाई दिएको छ र जुन वडा समिति छ, वडा समितिमा सम्बन्धित वार्डका पार्टीका प्रतिनिधिहरू, टोल विकास संस्थाहरू सबैलाई परिचालन गरेर छनौट गरेर विपन्न वर्गहरूको छनौट गरेर कुन कुन वर्गका हुन्, क वर्ग, ख वर्ग र ग वर्गका चाहिँ विपन्न वर्गहरूको पहिचान गर्ने जिम्मेवारी पनि नगरपालिकाका वडा समितिहरूको हो भन्ने कुराको मान्यतालाई, कानुनी मान्यतालाई पनि आत्मसात गर्दै सहकार्य गरेर सम्पूर्ण धार्मिक सङ्घ संस्था, सहकारी सङ्घ संस्था, वित्तीय सङ्घ संस्था, व्यक्ति, दाता, महानुभावहरू, उद्यमी, व्यवसायी सबैको साथ सहयोगमा भद्रपुर नगरपालिका अहिलेसम्म अगाडि बढिरहेको छ र पारदर्शिताको सवालमा हामीसँग त्यस्तो प्रश्न पनि अहिले खासै उठिरहेको अवस्था छैन। हजुर, अब धन्यवाद यहाँलाई। यहाँले आफ्नो त्यहाँ गरेका गतिविधि स्पष्ट रूपमा हाम्रो मिथिला नेपाल टेलिभिजनमा राख्नुभयो र हामी पनि के आह्वान गर्छौँ भने आदरणीय दर्शक महानुभावहरू र सम्पूर्ण पालिकाहरूलाई हाम्रो के आग्रह रह्यो भने यो विपदको बेलामा जनताहरूलाई अप्ठ्यारोमा पार्ने काम कसैबाट पनि नहोस्, किनकि विपदमा सबै जुट्नुपर्छ, विपदसँग लड्नको लागि एकजुट हुनुपर्छ र विपदमा सबैले सबैलाई सम्मान गर्नुपर्छ, न कि क्षणिक फाइदा उठाउनतिर लाग्ने त्यो कुनै एउटा मानवीयता होइन भन्ने हाम्रो आग्रह पनि रह्यो। आम दर्शक महानुभाव र सम्पूर्ण नगरपालिका अथवा पालिका प्रमुखहरू र पालिकासँग सम्बन्धित विशेष गरेर यो नेतृत्व वर्ग र कर्मचारीहरूलाई हाम्रो यो आग्रह छ, यो विपदमा कम्तीमा पनि यहाँहरूले 200-400 रुपियाँ अथवा 2-4 हजार रुपियाँ खल्तीमा हालेर केही हुनेवाला छैन र त्यसले यहाँहरूलाई नै कम्तीमा पनि एकान्तमा बसेर सोच्दाखेरिमा त्यसले यहाँहरूलाई गिल्टी फिल गराउनेछ, किनभने विपदको बेलामा यस्तो गर्न हुँदैन थियो भन्ने कुरा कम्तीमा पनि यहाँलाई त्यो लाग्नेछ
भन्ने हामी आग्रह गर्छौँ र यस्तो बेलामा त्यो नगरिदिनुहोस् र गर्न हुँदैन भन्ने हाम्रो आग्रह रह्यो। जबकि भद्रपुर नगरपालिकाको नगर प्रमुखज्यूले जुन खालको स्पष्ट भावना राख्नु भएको छ, यस्तै खालको व्यवहार भावना सबै पालिका प्रमुख र सम्बन्धित निकायका कर्मचारी तथा नेतृत्व वर्गहरूले गर्नको लागि हामी हाम्रो मिथिला नेपाल टेलिभिजन मार्फत आम जनसमुदाय र पालिका प्रमुख र पालिकासँग सम्बन्धित नेतृत्वसँग हार्दिक आह्वान पनि गर्न चाहन्छौँ। र अन्तमा लगभग हामी अब हाम्रो यो छलफलको अन्ततिर पुगेका छौँ। प्रमुखज्यू, यहाँले आफूले अन्तमा भन्ने केही त्यस्ता छुटपुट कुराहरू केही छन् कि प्रमुखज्यू? भन्नुपर्ने भन्दा पनि खास गरेर सीमा क्षेत्र भएको हुनाले अत्यन्तै संवेदनशील क्षेत्रमा हामी छौँ। कोही पनि नगरवासीहरू यदि विदेशमा रहनुभएको छ, भारतमा रहनुभएको छ, बाहिर चाहिँ क्वारेन्टिनमा बसिराख्नु भएको छ भारततर्फको सीमा क्षेत्रमा भने यहाँहरूले सम्पूर्ण सूचनाहरू नगरपालिकालाई उपलब्ध गराउन अथवा स्थानीय प्रहरी प्रशासनलाई यहाँहरूको बायोडाटा सहित यहाँहरूको सम्पर्क नम्बर सहित हामीलाई जानकारी गराउनको लागि म अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण महानुभावहरूलाई के अनुरोध पनि जबरजस्ती सीमा क्षेत्रबाट प्रवेश गर्ने काम हामी नगरौँ, बन्द गरौँ। र सम्पूर्ण जनप्रतिनिधि साथीहरू, नगरवासी दाजुभाइ तथा राजनीतिक पार्टी, उद्यमी, व्यवसायी सबै महानुभावहरूलाई म यो बेलामा जाति, धर्म, राजनीति र विवादको विषयभन्दा हामी माथि बसेर यो संवेदनशील घडीमा नेपाली जनतालाई जोगाएर हामी अगाडि बढ्न सक्यौँ भने अन्य हाम्रा विवादहरू, स्थानीय मुद्दाहरू सबै कुरालाई हामीले पछिल्लो चरणमा, पछिल्लो समयमा व्यवस्थापन गर्न सक्नेछौँ। अहिले हामी सबै एकजुट, एकताबद्ध बनेर जाति, धर्म, सम्प्रदाय, भौगोलिक सीमाभन्दा माथि उठेर कोभिड-19 सङ्क्रमणको संवेदनशीलतामा हामी सबै सचेत बनेर यो खुकुलोपनबाट अनावश्यक प्रकारको लाभ लिने उद्देश्यबाट हामी प्रभावित नभइकन हामी एकजुट बनेर नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले सुरक्षा प्रबन्धसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुहरूका मापदण्डहरूलाई पूर्ण रूपमा पालन गरेर हामी आफू पनि जोग्यौँ र अरू सबै चाहिँ जोगिनको लागि हाम्रो तर्फबाट महत्त्वपूर्ण प्रयास र योगदानहरू यो बेलामा गर्नको लागि आह्वान र अपिल गर्न चाहन्छु सर। धन्यवाद यहाँलाई। अब हामीले जुन यो मिथिला नेपाल टेलिभिजनले यहाँसँग 2-3वटा कन्सेप्ट राखेको छ। एउटा मिथिला नेपाल टेलिभिजन भनेको मिथिला र नेपालको एउटा चुकुल हो अथवा एउटा पेज हो अथवा सुपर ग्लु हो र यसले सधैँ त्यो काम गर्नेछ भनेर हामीले एउटा यो खालको कन्सेप्ट राख्यौँ यहाँसँग। अर्को चाहिँ मिथिला नेपाल टेलिभिजनले मेची महाकाली, अहिलेको यो विपदको बेलामा मेची महाकाली जोड्ने जुन खालको एउटा अभियान चलाएको छ, यसप्रति यहाँको छोटोमा के भनाइ छ र हामीलाई सुझाव दिनुहोस् न प्रमुखज्यू। धेरै राम्रो कार्यक्रम सुन्न पाएँ मैले कि मिथिला नेपाल टेलिभिजन मार्फत मेची र महाकालीलाई जोड्ने चुकुल कसरी बनाउन सकिन्छ भन्ने ढङ्गबाट जुन कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ, यसका लागि हार्दिक शुभकामना दिन चाहन्छु। र यसले निश्चय पनि यहाँले एउटा कुरा उठाउनु भएको छ, रोटी बेटीको कुरा, सम्बन्धको कुरा भारतवर्षसँग रहेको हुनाले मैले त्यसलाई के मुद्दामा जोड्न खोजेको भने भारततर्फ हाम्रो विवाहबारी भइरहेको छ। उहाँहरू चाहिँ आगमन यतातिर हुन चाहनुहुन्छ, कतिपय लकडाउनमा परेर यतै रहनु भएको छ, उहाँहरू उता जान चाहनुहुन्छ। यो सेन्समा मैले यहाँहरूको बिचमा यो कुरालाई उद्धृत गर्न खोजेको थिएँ। तर त्यस्तो पाइएको छैन भन्ने ढङ्गबाट जुन कुरा मेरो भावनालाई पनि स्पर्श गर्ने गरी सम्पूर्ण नेपालीहरूलाई अहिले जुन ढङ्गबाट भारतले चाहिँ लिपुलेखको बारेमा, लिम्पियाधुराको बारेमा मात्रै होइन, सीमा क्षेत्रलाई बार बार चाहिँ अतिक्रमण गर्ने कामहरू जुन ढङ्गबाट गर्ने गरेको छ, त्यसबाट चाहिँ नेपाली जनताहरू जुन हिसाबले मर्माहित भएका छन्, चाहिँ दुखित भएका छन्, भारतवर्षको गतिविधि उनीहरूको चाहिँ यो व्यवहारबाट चाहिँ हार्दिक भएका छन्। यो विषय समेत उठान गर्ने यहाँले गरिदिनु भएको छ, त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। नेपाल रहे हामी रहन्छौँ, हामी सबै एकजुट बनेर हाम्रो भूमि, हाम्रो माटोको लागि हामी यो चाहिँ नेपाली भएका नाताबाट संरक्षण गर्नको लागि, यसलाई जोगाउनको लागि तपाईँ हामी सबै एकताबद्ध बनेर लागौँ। र मिथिला नेपालले जुन आन्दोलनको हिसाबले चाहिँ नेपाल, पूर्व नेपाल र पश्चिम नेपाललाई जोडेर
एकताबद्ध नेपाल, एक नेपालको भावनालाई चाहिँ अगाडि बढाउने जुन सोच बढाएको छ, यसको लागि मिथिला नेपाल टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूको कार्यक्रम मार्फत सम्पूर्ण नेपाल र नेपालीलाई सदैव एकताबद्ध बनाउने कुरामा, बृहत नेपाल बनाउने कुरामा हामी सबै जुटौँ भन्ने कुरा पनि राख्न चाहन्छु सर। धन्यवाद हाम्रो प्रमुखज्यूलाई, निकै मनन योग्य कुरा यहाँले भन्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। यो एकजना भद्रपुर नगरपालिकाको जीवन कुमार श्रेष्ठले भनेका कुरा होइनन्, यो भद्रपुर नगरपालिकाको प्रमुखले भनेका कुरा हुन् र उहाँ एउटा नेतृत्वदायी भूमिकामा रहेको र एउटा त्याग तपस्याले त्यो ठाउँमा आइपुगेको व्यक्तिबाट यस्ता कुराहरू अभिव्यक्त भएका हुन् र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामीले यहाँको सुझावलाई सधैँ पालना गर्नेछौँ र हामी त्यसैको लागि पर्नेछौँ। र यति भन्दै मैले एउटा भनाइ पनि उच्चारण गर्न मन लाग्यो। एउटा गीत छ हाम्रो लोकप्रिय गीत, नेपाली कहाँ रहन्छ र फेरि नेपालै नरहे भन्ने खालको जुन एउटा भावना छ, सबैमा यो भावना जागृत होस्, नेपालको लागि सबै एकताबद्ध भौँ र हामीलाई जुन हेप्ने जुन विदेशीहरू हुन्, विशेष गरेर छिमेकी राष्ट्र, त्यसमा पनि भारत छ, त्यसलाई जनदबाव सिर्जनाको लागि एकमत हुनको लागि हामी यस मिथिला नेपाल टेलिभिजनको तर्फबाट हार्दिक आह्वान गर्छौँ। यो आवाज मधेस तराईबाट पनि उठोस्, यो आवाज हिमालबाट पनि उठोस्, यो आवाज पहाडबाट पनि उठोस्, यो आवाज मेचीबाट पनि उठोस्, यो आवाज महाकालीबाट पनि उठोस्। हाम्रो यो आह्वान हो र यहाँहरूको आवाजलाई हामीले हाम्रो आवाज बनाउने छौँ। आदरणीय दर्शक महानुभावहरू, यति भन्दै यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो र हामी यस्तो कार्यक्रमको लागि निरन्तर यहाँहरूसँग आइराख्नेछौँ। तर यो कार्यक्रम जुन हामीले प्रसारण गरिराखेका छौँ, पक्कै पनि आम दर्शक महानुभावहरूले हामीलाई प्रतिक्रिया जनाइदिनु भएन भने, हाम्रो कार्यक्रम हेरिदिनु भएन भने कार्यक्रम गर्नुको त्यति महत्त्व रहँदैन, अर्थ रहँदैन। त्यसो भएको हुनाले यो भावनालाई ओतप्रोत गर्नको लागि, यो भावनालाई प्रचार प्रसार गर्नको लागि यहाँहरूले हामीलाई प्रतिक्रिया जनाइदिनुहोस् र त्यस्तै गरी यहाँहरूले कमेन्ट लेखिदिनुहोस् र हामी यस्तै कार्यक्रम लिएर सधैँ यहाँहरूसँग जोडिने बाचा गर्दै अहिलेलाई यहाँहरूसँग बिदा हुनुभन्दा अगाडि यहाँहरूले प्रतिक्रिया दिनको लागि हाम्रो युट्युब पेज हो, हाम्रो युट्युब एमटिभी नेपाल 4K, त्यसलाई सब्सक्राइब गर्दै कमेन्ट गरिदिनको लागि हार्दिक अनुरोध छ। त्यस्तै गरेर यो कार्यक्रम फेसबुकमा पनि जान्छ र फेसबुकलाई पनि लाइक कमेन्ट गरिदिनु होला, किनकि हामीले यो राष्ट्र बचाउनको लागि एउटा अभियान सञ्चालन गरेका छौँ र मिथिला र नेपाललाई जोड्नको लागि हामीले सुपर ग्लुको काम गरेको छ मिथिला नेपाल टेलिभिजनले। यहाँहरूले यो कार्यक्रमलाई हेरिदिनु भयो भने, यो कार्यक्रमलाई व्यापक बनाइदिनु भयो भने पक्कै पनि हामीलाई हेप्नेहरू र हामीलाई छुट्याउन खोज्नेहरू स्वतः उनीहरू चाहिँ नि निश्चित हुनेछन् भन्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुने अनुमति माग्दछु र सबैजनालाई मेरो तर्फबाट हार्दिक नमस्कार गर्दै खुसी रहनुहोस्, सुखी रहनुहोस् र शान्त रहनुहोस्। यो मिथिला नेपाल टेलिभिजनको आग्रह हो आदरणीय दर्शक महानुभावहरू।